पनि एजेन्ट नाला बन्ने भयो, दुईतिर पानी बग्ने बाटो खनियो। नाला पनि हाम्रो त धेरै गहिरो ठाउँ भएर होला धेरै खन्नुपर्ने भयो। घरहरू चाहिँ सब डुब्ने भयो। अब बर्खाको पानीले पानी जाने त बनाएको छौँ, गहिरो धेरै भयो। नाला ठुलो हुने भयो। हाम्रो पनि यो बाटोको लागि बजेट आएर हामीले बनाउन सुरु गरेको नाला सकेसम्म बाटो पनि क्लियर गर्ने भनेर माग गरेको छौँ। एजेन्ट नाला बनाउने यतिसम्म भएको छ। हाम्रो बजेटले अब कहाँसम्म पुग्ने हो थाहा छैन। नालाको चाहिँ खनखान भएको छ। अब ड्रेन बस्छ, दुईतिरै बनाएको छौँ, एकतिरले मात्रै हुँदैन, दुईतिर खनेर गर्दैछौँ। बर्खाको पानीले घर चाहिँ डुब्ने हो कि भन्ने पिर लागेको छ।